जय मसीह। मेरो नाम विजय कर्मचारी, अनि हाल म हिमालयन इभान्जेलिकल चर्चको पास्टरीय सेवाकाईमा अहिले सेवारत छु, र साथमा हिमालयन ग्रेजुएट स्कुल अफ थियोलोजीमा अहिले एमडी लेभलको ट्रेनिङमा हामी सञ्चालन गर्दैछौँ। र त्यसको अलावा टिभीमा पनि हाम्रो कार्यक्रम हुँदैछ अहिले, सत्यको घडी भनेर, परमेश्वरको सुसन्देशलाई फैलाउने र परमेश्वरको वचनको सुसमाचारको आकर्षणता मानिसहरूको बिचमा प्रस्तुत गर्ने र मानिसहरूलाई परमेश्वरको राज्यमा हुर्काउन बढ्न सहायता पुर्याउनको निम्ति यो टिभीको कार्यक्रम पनि हामी सञ्चालन गर्दैछौँ, द मोमेन्ट अफ ट्रुथ, सत्यको घडी भनेर। अहिले विशेष गरिकन यो तिनवटा सेवाकाईमा अहिले हामी छौँ, र जहाँसम्म मेरो व्यक्तिगत परिवर्तनको अथवा परमेश्वरमा आउने मेरो गवाईको सवाल छ, हुन त हाम्रो परिवार सबै नै हामी प्रभुमा आएका थियौँ, र सबैजना हामी पहिला हिन्दू पृष्ठभूमिबाट आएका हौँ, र मेरो गवाई भन्दाखेरि परिवारसँग पनि गाभिन्छ धेरै हदसम्म, तर पनि छोटो समयको लागि परमेश्वरले हाम्रो परिवारमा अचम्म काम गर्नुभयो। मेरो आमाको एकजना छोरी भइसकेपछि बुवा आमाको अर्को सन्तान भएको थिएन, 8 वर्षसम्म कुनै छोराछोरी भएको थिएन, र त्यति बेला भक्तपुरमा एउटा मिसन अस्पतालसँग उहाँहरूको सम्पर्क थियो, र त्यही मिसन अस्पतालको मार्फतद्वारा नै, र त्यति बेलाका सबभन्दा पुरानो विश्वासी दोर्कास बजे भनेर चिनिन्छ उहाँलाई, उहाँ सिक्नुभयो, र उहाँको तर्फबाट आमाले सुसमाचार सुन्नुभएको थियो, र त्यति बेला त्यसरी परमेश्वरले सुसमाचारको बिउ छर्नु भएको थियो। र 8 वर्षपछि उहाँ फेरि गर्भवती हुनुभयो, र अर्को मेरो दिदी पाउनुभयो, र त्यसपछि लगाएर म पायो, र मेरो जन्मपछि मेरो भाइको पनि जन्म भयो। अनि यो सबै जन्मको प्रक्रियामा उहाँहरूलाई विश्वास थियो कि परमेश्वरको आर्छ निश्चय पनि, अनि म पाउँदाखेरि पनि त्यति बेलाका समयमा हाम्रो दोर्गास बजूले नै मेरो निम्ति प्रार्थना गरिदिनु भएको भन्ने कुराहरू मैले सुन्ने गर्थेँ। तर पछि कामको सिलसिलामा जब मेरो बुवा आमाहरू काठमाडौँ सर्नुभयो भक्तपुरबाट, त्यति बेला कुनै पनि विश्वासी इसाईहरूसँग हाम्रो सम्पर्क थिएन, त्यसले गर्दाखेरि हामीहरू सबै त्यो हिन्दू पृष्ठभूमि अनुसार नै हामी हुर्क्यौँ बढ्यौँ, र विशेष गरिकन हामी कर्माचार्य पृष्ठभूमि भएको कारणले गर्दाखेरि पूजापाठमा धेरै नै लागि पर्ने, र हामी त्यही पूजापाठको पृष्ठभूमिमा हुर्कँदै बढ्दै गयौँ। र पछि गएर फेरि परमेश्वरले अचम्म काम गर्नुभयो मेरो दिदीको ठुलो दिदीको परिवारमा, अनि ठुलो दिदी पूर्णतिथिले प्रभुमा आउनुभयो दिदीकोद्वारा नै, अनि दिदीले फेरि आमालाई सम्झाउनु भयो, दोहोऱ्याउनु भयो, अनि मेरो भाइ, मेरो सानो दिदी पनि प्रभुमा आउनुभयो। तर त्यति बेला मलाई चाहिँ इसाई धर्म भनेपछि एक किसिमले म सकारात्मक थिएँ, किनभने त्यति बेलाको मिसनरी डक्टरहरू नर्सहरूसँग हाम्रो राम्रो सम्बन्ध थियो, सम्पर्क थियो, उहाँहरूको जीवन देखेर धेरै राम्रो लाग्छ हामीलाई। तर अर्कोतर्फ म नकारात्मक थिएँ, किनभने मलाई लाग्थ्यो कि यो विदेशी धर्म हो, हाम्रो आफ्नै देशको आफ्नै धर्म छ, आफ्नै संस्कृति छ, किन चाहिँ पाश्चात्य मूलको कुरालाई हामीले अप्नाउनु पर्यो भन्ने कुरामा मेरो चाहिँ विशेष गरिकन विचार विश्वास थियो। एकातिर त्यो थियो भनेदेखिलाई, अर्कोतिर जीवनको एउटा समयमा आइपुग्यो, एउटा म किशोर अवस्थामा आइपुगेपछि धेरै मेरो प्रश्न थियो, म कहाँबाट आएँ, मेरो ओरिजिनको बारेमा, अनि म को हुँ, म किन संसारमा छु, मेरो मिनिङ, अनि म कहाँ जाँदैछु, मेरो पर्पोज र डेस्टिनीको बारेमा, यस्ता धेरै प्रश्नहरूमा हुन्थ्यो। अनि यही सिलसिलामा धेरै अब त्यति बेला विज्ञानको कुराहरू हामीले हेर्छौँ, विज्ञानले त हामी केवल एउटा विकसित बहादुर मात्र हो, बहादुरबाट हामी आएको भन्छ, जनावरलाई निराशा लाग्छ, हामी एउटा विकसित एउटा जनावर मात्र हो भनेदेखिलाई त मान्छेको के नै मूल्यता रह्यो र के नै चाहिँ हाम्रो महत्त्वपूर्णता रह्यो र के ठिक र के बेठिक भन्ने कुराको आधार के हो। यही खोजको सिलसिलामा धेरै सङ्घर्ष पनि भइरहेको थियो, तर इसाई विश्वास चाहिँ मेरो राडारमा चाहिँ थिएन, किनभनेदेखिलाई मलाई लाग्थ्यो विदेशी धर्म हो। तर अर्को एउटा विश्वास मेरो थियो त्यति बेला कि जीवन भनेको एक दिन चाहिँ नि हामीले रमाएरै जिउनुपर्छ, रमझम गर्नुपर्छ, मौज मस्ती गर्नुपर्छ, किनभने जिन्दगी कहिले बित्छ हामीलाई थाहा छैन, तर जीवनजेल चाहिँ मौज मस्ती गर्नुपर्छ भन्ने त्यो सोच थियो। त्यसैले स्कुलको पढाइ सकेपछि जब कलेजमा भर्ना गऱ्यो, मेरो जीवन त्यस्तै खालको बित्दै गयो, काम पनि गर्थेँ, पढाइ पनि मेरो चल्दै थियो, तर यसको सिलसिलामा साथी सङ्गतमा चाहिँ धेरै मौज मस्तीमा मैले धेरै समय बिताएँ। तर त्यसबाट पनि मैले के फेला पारेँ भने जीवनमा आफूले खोजेको त्यो सन्तुष्टि, त्यो आनन्द चाहिँ वास्तवमा रहेनछ, एकपछि अर्को खोज, अब केमा चाहिँ हुन्छ, साथी भएपछि साथी भयो, त्यसपछि लगाएर काम, काम भएपछि पैसा, पैसा भएपछि मनोरञ्जन, र केले चाहिँ वास्तवमा सन्तुष्टि दिन्छ भन्ने कुराको त्यो साँचो सन्तुष्टिको अनुभूति चाहिँ मैले पाउन सकिनँ। र त्यति बेला मैले मेरो साथीहरूले भन्ने गर्थेँ, एउटा यसो समय आउनेछ म निश्चय पनि, जब म आफ्नोसँग त्यो स्रोत साधन मसँग क्षमता हुँदैन,
मौज मस्ती गर्ने मनोरञ्जन गर्ने त्यति बेला चाहिँ म आत्महत्या गर्छु किनभने यो संसारमा जेर केही फाइदा छैन किनभने जे गर्नुको लागि सङ्घर्ष छ यहाँ कामको लागि पैसाको लागि नामको लागि ख्यातिको लागि सङ्घर्ष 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 तर एक दिन त्यो सङ्घर्षमा हाम्रो जीवन अन्त हुन्छ भने किन बेकारमा त्यो सङ्घर्षको लागि अरू दिनमा पर्खेर बस्ने भन्ने त्यो प्रकारको एउटा निराशताको सोच ममा चाहिँ बनाउन थाल्यो। त्यति बेला मेरो आमा मेरो परिवार प्रभुले बिस्तारो उहाँले डुराइसक्नु भएको थियो अनि उहाँहरूले चाहिँ मलाई मण्डलीमा जाउँ गएर हेर वास्तवमा के चाहिँ रहेछ के चाहिँ पाउँछ भन्ने कुरामा उहाँले मलाई सम्झना गर्नुहुन्थ्यो। मेरो ठुली ल्याएर बेला बेलामा सुषमाचार सुनाउनुहुन्थ्यो अनि मेरो आमाले पनि मेरो जीवनशैली आफ्नो भाइको जीवनशैली देखेर धेरै चिन्ता गर्नुहुन्थ्यो सम्झाउनुहुन्थ्यो बाबु पहिला गएर हेर के चाहिँ रहेछ भन्ने कुरा त्यतिकै इन्कार नगर। तर एक दिन उहाँहरूलाई त्यसै खुसी पार्नको लागि म गएको थिएँ मण्डली। तर सुरुमा म वास्तवमा लैनचोरमा गएको थिएँ अनि त्यो मण्डली पक्राउ पऱ्यो एउटा सानो कोठामा सङ्गति हुन्थ्यो पञ्चायत कालको समय थियो त्यति बेला धेरै विश्वासहरू पक्राउ पऱ्यो मिसनरीहरूलाई पनि हट्केली लगाएर एकदमै बेजरी प्रकारले थानामा लगेर पठाएर लगियो र त्यो बन्द भएपछि अनि केहीसम्म म मण्डली कहीँ पनि गएको थिएन। तर कता कता मेरो चाहिँ नि क्याम्पसमा पनि त्यति बेला दुईजना विश्वासीहरू रहेछन् जुन कुरा मलाई थाहा थिएन। अनि पछि गएर त्यो मण्डली प्रकार भएपछि मेरो दिदीहरू परिवार पनि यता पाठ मण्डली जान थाल्नुभयो र त्यहाँ गएपछि एक किसिमले मेरो खोजको जवाफ कता कता पाएँ जस्तो मलाई लाग्थ्यो त्यति बेला किनभने मेरो सुरुवात कहाँबाट भएको हो परमेश्वरको वचनअनुसार त परमेश्वरले नै आफ्नो स्वरूपमा सृष्टि गर्नुभएको म किन यस संसारमा छु परमेश्वरको योजना छ उद्देश्य छ के ठिक र के बेठिक यो परमेश्वरले निर्णय गर्ने मूल्यता मान्यता नैतिकता भनेको चाहिँ वास्तवमा बाइबल धर्मशास्त्रमा मैले पाएँ वास्तवमा। र त्यो मात्र होइन मेरो भविष्य के हो मेरो गन्तव्य के हो यो संसार यो जुनै मात्रै नै अन्त होइन रहेछ एक दिन चाहिँ नि एउटा अन्तको यस्तो ठाउँ रहेछ जुन ठाउँमा चाहिँ नि यो सङ्घर्ष यो पीडा यो बिछोड यो समस्याबाट हामी मुक्त हुन्छौँ परमेश्वरको उपस्थितिमा रहन्छौँ भन्ने त्यो प्रकारको जब शिक्षा वचन र अध्ययनमा म लागि परेँ त्यति बेला मलाई पुरा कन्भिन्स भयो सत्यता वास्तवमा चाहिँ यही नै रहेछ मैले खोजी गरेको। अनि जब म कहाँबाट आएँ र म को हुँ म किन संसारमा छु म कहाँ जाँदैछु अनि यो कुराको जवाब चाहिँ मैले कुनै पनि अन्त र विज्ञानमा कुनै पनि शास्त्रमा नपाएको जवाब मैले परमेश्वरमा पाएँ र त्यो कारणले गर्दाखेरि 1988-89 मैले यसरी मन्दिर जान थालेको 1990 मेरो बपतिस्मा भयो र बपतिस्मा भएपछि पनि प्रभुले धेरै अचम्म काम गर्नुभयो मेरो पुरै सोच विचार पूर्ण रूपमा परिणत भयो संसारमै सबै ठोक हो संसारमै मौज मस्ती गर्नुपर्छ भन्ने त्यो सोच थियो निराशिताको जीवन थियो एकपछि अर्को मौज मस्तीको लागि जहिले पनि चाह गर्ने खोजी गर्ने त्यो प्रकारको जीवनशैली थियो तर एक्कासी परमेश्वर यसो अनौठो सन्तुष्टि खुसी दिनुभयो अनि त्यो सबै कुराहरू चाहिँ वास्तवमा नरा नचाहे सबै पानीहरू छुट्दै गयो र परमेश्वरले त्यो परिवर्तन गर्नुभएपछि अनि मलाई पक्का विश्वास भयो वास्तवमा बाटो सत्य र जीवन चाहिँ यही नै हो भन्ने कुराहरू छ। यसरी प्रभुमा आएको म धेरै धन्यवाद। तपाईँले आफ्नो गवाईमा जसरी तपाईँ जवान हुँदा जुन अन्यलतामा जिएर पछि प्रभुलाई पाउनुभयो र सबै उत्तरहरू परमेश्वरबाट भेट्नुभयो त्यो समयमा तपाईँको बुवा आमा चाहिँ चर्च जानुहुन्थ्यो उहाँहरू विश्वासी हुनुहुन्थ्यो। मेरो आमा मेरो ठुलो दिदी सानो दिदी भाइ हामी जम्मा दाजुभाइ दिदी पनि चारजना छौँ अनि सबै विश्वासी भइसकेका थियो तर मेरो बुवा र म चाहिँ विश्वासी थिएन र मेरो बुवालाई रोक्ने काम पनि मैले खास त्यति बेला किनकि मेरो बाउ बुवा पनि जेठा छोरा हुनुहुन्थ्यो हाम्रो कुलको र म पनि जेठा छोरा अनि मैले भन्ने गर्थेँ कि हामी चाहिँ लाग्नु हुँदैन किनभने हामीले आफ्नो कुल थाम्नुपर्छ तपाईँ पनि जेठो छोरा म पनि जेठो छोरा र उनीहरू लागे तापनि तर हामीले चाहिँ आफ्नो संस्कृति आफ्नो चाहिँ धर्मलाई हामीले रक्षा गर्नुपर्छ कुललाई थाम्नुपर्छ भनेर मेरो बुवालाई पनि रोकेर राख्ने काम चाहिँ मैले गरेको थिएँ। तर त्यो भए तापनि बाउ छोराको सम्बन्ध चाहिँ राम्रो थिएन हाम्रो धेरैपटक हाम्रो मनमुटावहरू भइराख्ने झगडा भइराख्ने तर जब परमेश्वरको वचन पढेपछि एउटा कुरा मलाई के भयो भने परमेश्वरले सिकाउनु भयो भने हामीले अरूलाई जित्ने भनेको हाम्रो आफ्नै बल शक्ति हाम्रो आफ्नै तर्क वितर्क र आफ्नै घमण्ड शक्तिले होइन तर परमेश्वरको प्रेमले। अनि एक दिन चाहिँ बुवा काम गर्नुभएको ठाउँमा गएर म भेट्न गएँ तपाईँको अब रुपियाँ पैसाभन्दा पनि हामीलाई बाउ चाहिन्छ फर्केर आउनुहोस् किनभने अब म कमाउन सक्ने भएको छु हामी एउटा परिवारमा सँगै बसौँ भनेर म भेट्न जाँदाखेरि त्यति बेला बुवाले गाली गरेर पठाउनु भएको थियो मलाई तर पछि चाहिँ त्यही घटनाले
केही समयपछि बुबा पूर्ण रूपमा परिवर्तन हुनुभयो त्यहाँ भएछ अनि उहाँले त्यही ठाउँमा पनि एउटा सानो मण्डली खडा गर्नुभयो सङ्गठन सुरु गर्नुभयो अनि त्यसपछि परिवारमा फर्किनु भयो त्यसरी चाहिँ सबै परिवार हामी विश्वासमा आयौँ यसरी प्रभुलाई धन्यवाद होस् जस्तै तपाईँ सुरुवातमा गएको चर्चमा मिसनरीहरूलाई लगायत त्यहाँको पास्टर विश्वासीहरूलाई त्यो बेलाको कानुन समयले धेरै अप्ठ्यारो बनायो भनेर जानकारी गराउनु भयो त्यस्तै तपाईँले प्रभु पाइसके पछाडि प्रभुको राज्यको लागि गर्ने सङ्घर्ष र यहाँसम्म आइपुग्दा तपाईँको आफ्नै जीवनमा भोगेका केही घटनाहरू जानकारी गराउनु भयो भने हाम्रा श्रोताहरूले हाम्रा पाठकहरूले चाहिँ आफ्नो जीवनमा त्यसलाई आधार मानेर यसरी अग्रजहरूले पनि गरेको रहेछ भनेर एउटा बाटोहरू र आफ्नोमा धैर्यता ल्याउनको लागि सहायता हुन्थ्यो केही छ भने सम्झनामा भनिदिनुहोस् न यो वास्तविक हो कि त्यति बेला प्रभुलाई पाइसकेपछि पनि जीवन सहज चाहिँ थिएन यसको मतलब यो भने कि सबै कुरा मिलेर जान्छ सबै प्रार्थनाको जवाब भने जस्तै भएर जान्छ त्यो निश्चय पनि थिएन विशेष गरिकन बाह्य सतावट चाहिँ हाम्रो लागि ठुलो चुनौती थियो हामी मण्डली जाँदाखेरि पनि दुईवटा झोलाहरू बोकेर जानु पर्थ्यो एउटा झोलामा जुत्ता राख्ने एउटा झोलामा बाइबल बोक्ने बाइबललाई देखाएर बोक्ने दिन थिएन किनभने त्यति बेलाको कानुनअनुसार क्रिस्चियन भन्ने बित्तिकै एक वर्षको चाहिँ जेल सजाय थियो अरू कसैले सुसमाचार सुनाएर त्यसरी भेटायो भनेको लागि 3 वर्षको जेल सजाय थियो र जबरजस्ती गरेको भनेर चाहिँ त्यस्तो कसैको मुद्दा पऱ्यो भने 6 वर्षको जेल सजाय थियो त्यस कारणले गर्दा विश्वासी हुनु नै हाम्रो टाउकोमा 1 वर्षको कानुनी रूपमा झारखानाको चाहिँ नि टोप लगाइसकेका हामी थियौँ त्यो अवस्थामा मण्डली जाँदाखेरि र बाटोमा कहीँ जाँदाखेरि हामी क्रिस्चियन भनेर भन्नु पनि धेरै हामी होसियार हुनुपर्छ त्यसैले मण्डली जाँदा पनि एउटा झोलामा बाइबल एउटा झोलामा जुत्ता राखेर जान्थ्यो किनभने जुत्ता बाहिर छोडेको देख्यो भनेदेखिलाई त्यहाँ क्रिस्चियनहरू भेला भएको भन्ने ठान्छ भनेर मानिसहरूले पुलिसहरू आउँछन् थानामा लान्छन् भने त्यो प्रकारको छ अनि डरमा हामीले सङ्गति गर्नुपर्ने थियो तर त्यो अवस्थाको फेरि इसाईहरूको बिचको सङ्गति प्रेम वास्ता भन्ने चाहिँ अति अनौत प्रकारको थियो यहाँसम्म कि एकजना अगुवा मण्डलीमा आउँदाखेरि टुथब्रस लिएर आउनुहुन्थ्यो अनि बाइबलको झोला खोल्ने बित्तिकै टुथब्रस निस्किन्छ उहाँको पेस्ट निस्किन्छ अनि म सोध्थेँ किन चाहिँ टुथब्रस र टुथपेस्ट निकालेर लिएर आउनुहुन्छ बाइबलमा अनि किन मैले सोद्धाखेरि उहाँले भन्नुहुन्थ्यो यदि थानामा लग्यो भने दाग माग्नु पर्दैन बाबु त्यति बेर आज थानामा लग्यो भने दाग माग्नु पर्छ नि भनेर त्यसरी चाहिँ मलाई जवाब दिन म धेरै प्रभावित भएको थिएँ किनकि त्यो बेलाको समयमा विश्वासीहरूको समर्पण त त्यस्तो थियो यद्यपि थानामा लान्छ भनेर थाहा पाए तापनि टुथब्रस टुथपेस्ट बोकेर मण्डली आउँथे उनीहरू उनीहरू तयारी गरेर आउँथे पुरै ताकि हामी गयौँ भने पनि रेडी अवस्था रेडी भएर आउँथ्यो उनीहरू तर त्यो प्रकारको जुन प्रकारको एउटा न्यानोपन समर्पणताको चाहिँ एउटा युग थियो दुर्भाग्य कुरा आज त्यो छैन एकातिर खुला त छ बाह्य रूपमा हामी स्वतन्त्र त भएका छौँ तर आन्तरिक बन्धनमा हामी झन् फसिगएका छौँ घाम लाग्यो भने मण्डली नजाने पानी पऱ्यो भनेर मण्डली नजाने घरमा पानी आउँछ भनेर मण्डली नजाने संसारका हरेक कुरा गर्नको लागि समय हुन्छ पिकनिकको लागि पार्टीको लागि दुनियाँभरको लागि टिभी हेर्नको लागि समय हुन्छ तर मण्डलीको लागि चाहिँ हर किसिमको मानिसहरूले बहाना बनाउँछ अनि यो चाहिँ भिन्नता आज छ तर यसको मतलब अहिलेको युगमा पनि समर्पित विश्वासहरू नभएको होइन धेरै समर्पित विश्वासीहरू छन् अग्रजहरू हुनुहुन्छ त्यसमाथि पनि जवान जवानले पनि धेरै परिपक्वहरू पनि छन् समर्पितहरू पनि छन् तर जुन प्रकारको त्यति बेलाको एकता जुन प्रकारको प्रेम जुन प्रकारको विश्वास समर्पणता सुसमाचारको लागि लगनशीलता आज त्यो चाहिँ कता कता हामीले गुमाएको मलाई आभास दिन्छ आजको दिनमा त्यसैले बाह्य रूपमा सङ्घर्ष थियो तर मण्डली इतिहासमा हेऱ्यो भनेदेखिलाई एक्सटर्नल प्रब्लमले मण्डलीलाई कहिले पनि कमजोर बनाएको हामी पाउँदैनौँ जहिले पनि मन्दलाई मजबुत बनाउँछौँ तर आज हामी एक्सटर्नल प्रब्लममा यति फोकस भएका छौँ तर हामी भित्रको इन्टर्नल प्रब्लमलाई हामीले सम्बोधन गर्न चुकिरहेका छौँ नैतिकतामा हामी चुकिरहेका छौँ एकतामा हामी चुकिरहेका छौँ परमेश्वरको लगनशीलतामा समर्पणतामा हामी चुकिरहेका छौँ किनभने बाह्य समस्यामा हामी धेरै फोकस गऱ्यौँ आन्तरिक समस्या जुत्ता शिक्षा हामी भित्र भएका विकृतिहरूलाई जब हामीले सम्बोधन गर्न हामी चुक्यौँ यो चाहिँ हाम्रो लागि सबभन्दा ठुलो मन्दलाई कमजोरी बनाउने कारण चाहिँ